अ, इतिहास हामी अब अहिलेसम्म जुन पहिलो शताब्दीको मण्डलीको विषयमा हामीले हेर्दै आयौँ। यसमा चाहिँ हामीले अब लगभग बाइबलमा लेखिएको आधारमा नै हामीले धेरै कुराहरू देख्यौँ। प्रेरितको पुस्तकको आधारमा हामीले पावलको मिसनरी जर्नीहरूलाई हेऱ्यौँ। अनि त्यसपछिका 100 एडीसम्मका कुराहरू लगभग यूहन्नाले पनि आफ्नो पत्रहरूमा अनि त्यसै गरी यता फेरि प्रकाशको पुस्तकमा ल्याएको छन् भने अब चाहिँ हामी जुन भागमा हामी जाँदैछौँ त्यसमा चाहिँ अब बाइबलमा ती सबै कुरा लेखिएको छैन, तर इतिहासमा चाहिँ लेखिएको छ कि मण्डलीमा यस्ता यस्ता परिस्थितिहरू आएका थिए, यस्तो यस्तो अवस्थाबाट दौरबाट मण्डली गुज्रिएको थियो भनेर चाहिँ हामी इतिहासमा चाहिँ ती कुराहरूलाई पाउन सक्दछौँ। अब हामीले पहिलो शताब्दीको मण्डलीलाई हेर्दाखेरि अब संक्षिप्त रूपमा भन्दाखेरि हामीले त्यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि प्रभुले मत्ती 18 अध्यायमा भनौँ, उहाँले 16 अध्यायमा पनि प्रभुलाई कन्फेस गर्ने पत्रुसलाई त्यो कुरा भन्नुभएको छ। 18मा हामीले देख्यौँ कि म मेरो मण्डली स्थापना गर्नेछु अनि त्यो मण्डली कहिले पनि हार्ने छैन, त्यो कहिले पनि कमजोर हुने छैन, शैतानले त्यसलाई ढाल्न पाउने छैन भनेर उहाँले एक किसिमले त्यसरी प्रतिज्ञा गर्नुभयो। यसुलाई थाहा थियो कि अब शैतान चाहिँ मण्डलीको पछाडि लाग्नेछ। यसुलाई थाहा थियो कि अब चाहिँ शैतान चाहिँ विश्वासी जनहरूलाई खेदो गर्नको निम्ति लागि पर्नेछ। त्यसकारण उहाँले भन्नुभयो कि तिमीहरू माथि मेरो मण्डली सुरु भएको छ, यो मण्डलीलाई शैतानले जित्न सक्दैन, नरकको ढोकाहरू यसमाथि विजय हुन सक्दैन। अनि त्यसरी मण्डली बढ्दै जाँदाखेरि हामीले देख्यौँ धेरै असल कामहरू भए। परमेश्वरले आफ्नो मण्डलीद्वारा अथवा भनौँ प्रेरितहरूद्वारा चिन्ह र चमत्कारका कामहरू गर्नुभयो। तर त्यसको साथसाथै चर्को सतावट पनि मण्डलीभित्र आएको हामी देख्दछौँ। अनि त्यो सतावटको बिचबाट मण्डली गुज्रिँदाखेरि धेरैजना कमजोर हुन थाले, कति चाहिँ अब ब्याकस्लाइड पनि हुने अवस्था आयो। अनि त्यो समयमा फेरि पवित्र आत्माले पत्रहरू लेख्न लगाउनु भयो ताकि त्यो पत्रहरू पठाइँदाखेरि त्यहाँका मानिसहरूलाई त्यो पत्रले इन्करेज गरोस्, उत्साह मिलोस् भन्ने उद्देश्यले प्रेरितहरूले पत्रहरू लेखे। खास गरी जब हामी प्रकाशको पुस्तकलाई हेर्छौँ त्यहाँनिर 7वटा मण्डलीहरूको नाम हामी पाउँछौँ। ती 7वटा मण्डलीहरू एसिया माइनरमा भएका 7वटा अलग अलग मण्डलीहरू थिए। अनि त्यो समय कस्तो थियो भन्ने कुराको एउटा झलक चाहिँ यी मण्डलीहरूलाई लेखिएको पत्रको आधारमा हामी बुझ्न सक्छौँ। उनीहरूलाई चर्को सतावट थियो, झुटो शिक्षाको बिगबिगी थियो। अनि त्यसै गरी त्यहाँनिर चाहिँ अब उनीहरूभित्र पनि फुटका कुराहरू कतिवटा आउन थालेको थियो। यी सबै कुराहरूलाई सम्बोधन गरेर लेखकले अथवा प्रेरित यूहन्नाले त्यहाँनिर के गर्दैछन् भन्दाखेरि उनीहरूलाई अब तिमीहरू होसियार साथ बढ्नुपर्छ, प्रभुको इच्छामा प्रभुको आज्ञामा रहनुपर्छ भनेर उनले ती 7वटा पत्रहरू लेखे। र यो 7वटा मण्डली जुन छ एफिसस, स्मर्ना, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकिया, यो 7वटा मण्डलीले 7 अलग अलग समय काललाई पनि यसले देखाउने गर्दछ। सो हामीले अहिले हेर्दैछौँ, अहिले हामीले पहिलो शताब्दीको मण्डली हेऱ्यौँ। पहिलो शताब्दीको मण्डलीलाई चित्रित गर्ने, त्यसलाई पोर्ट्रेट गर्ने एउटा मण्डली हो एफिससको मण्डली। एफिससको मण्डलीले पहिलो शताब्दीको मण्डलीलाई सम्बोधन गर्दछ। जब हामी डिस्पेन्सेसनल एउटा थ्योरी छ, युग सिद्धान्तवादीहरूले निकालेको एउटा सिद्धान्त छ, त्यो 7वटा मण्डलीले इतिहासका 7वटा काललाई यसले समेटेको छ भन्ने कुरा हामी बुझ्दछौँ। सो अहिले हामी दोस्रो, अब हामी आजदेखि सुरु गर्न जाँदैछौँ मण्डली चाहिँ एक किसिमले परिचित भएको युग है। अब यो परिचित भएको युगमा चाहिँ हामी देख्छौँ अब त्यहाँनिर स्मर्नाको मण्डली आउँछ। यहाँ सतावट पनि छ, तर त्यसको साथसाथै पछि गएर के विशेष गरी 313देखि उता जाँदाखेरि चाहिँ धेरै ठुलो त्यहाँ मण्डलीलाई राहत मिलेको छ, छुटकारा आएको छ। उनीहरूलाई सुविधाहरू सरकारले प्रदान गर्न थालेको छ, जो अगाडिका जुन प्रकाशको पुस्तकमा भएको मण्डलीहरूले देखाउँदै जान्छ। सो आज हामी पहिलो शताब्दीको मण्डलीलाई हामी अब लगभग हामीले सकेका छौँ। आजदेखि हामी दोस्रो शताब्दीदेखि अगाडिको मण्डलीहरूलाई हामी हेर्नेछौँ। यो हाम्रो सेकेन्ड च्याप्टर हुनेछ है। जो तपाईँहरूले सुरुदेखि यो क्लास लिँदै हुनुहुन्छ तपाईँले बुझ्नुहुन्छ यो कुराहरू। फर्स्ट भनेको के हो, सेकेन्ड भनेको के हो। अब यहाँनिर यो
दोस्रो शताब्दीदेखि 5औं शताब्दीसम्मको समयले चाहिँ मण्डली परिचित भएको युगलाई जनाउँदछ। यो समयमा चाहिँ मण्डली अत्यन्तै प्रचलित भएर ठाउँ ठाउँमा प्रभुको बारेमा थाहा भएको, सरकारले पनि कतिचोटि क्रिस्चियनिटीलाई अपनाएका कुराहरू हामी यी समयहरूमा पाउँदछौँ। दोस्रो शताब्दी भन्नाले अब 101 देखि यता आएर अब 5औं शताब्दीसम्म भनेपछि अब 400 एडीसम्मका कुराहरू, 401 देखि माथिसम्मका कुराहरू हामी पाउँदछौँ। सो अबको हाम्रो केही हप्तासम्मको हाम्रो क्लास चाहिँ यो विषयमा, यो टपिकमा हुनेछ, मण्डली परिचित भएको समय अथवा युग, जो चाहिँ दोस्रोदेखि 5औं शताब्दीसम्म थियो। द रिकग्निसन अफ द चर्च, मण्डली चिनिएको समय है, मण्डली परिचित भएको समय। जति नै सतावट भए पनि मण्डली वृद्धि हुन छोडेन, कारण सुसमाचार प्रचार गरी आत्मा जित्ने काममा मण्डलीले सक्रिय भूमिका निभाए। हेर्नुहोस् है, अब हामीले देख्यौँ पहिलो शताब्दीमा चर्को सतावट थियो। क्रिस्चियनहरूलाई घरबाट निकालियो, सहरबाट उनीहरूलाई निकालियो, उनीहरूसँग भएको धन, उनीहरूसँग भएको सम्पत्ति, जग्गा जमिनहरू खोसियो, उनीहरूको शरीरमाथि हमला भयो। यदि कोही क्रिस्चियन बन्छ भने उसले चाहिँ कानुनको विरोधमा पाप गरेको छ, सम्राटको विरुद्धमा उसले पाप गरेको छ भनेर उनीहरूलाई ज्यान सजाय हुँदथ्यो। तर त्यसको बावजुद पनि मण्डली किन वृद्धि भयो? यो अचानक भएको कुरा होइन। मानिसहरूले सुसमाचार प्रचार गर्न चाहिँ कहिले पनि छोडेनन्। हालेलुया। सो सुसमाचार मात्रै एउटा यस्तो एउटा कुरा हो जसले मानिसहरूलाई प्रभुको राज्यमा थप्ने गर्दछ, बढाउने गर्दछ। त्यसकारण प्रभुले एउटै आज्ञा दिनुभयो अन्तमा कि गएर सुसमाचार सुनाऊ, किन जबसम्म सुनाउँदैनौ आत्मा बाँच्न सक्दैन। अब हामीलाई थाहा छ अधिकांश 99% मानिसहरू चाहिँ सुसमाचार सुनेर नै प्रभुलाई चिनेको हुन्छ। अब सुसमाचार कुन अवस्थामा सुने त्यो फरक फरक हुन्छ। अब कतिजना बिमारी भएको बेलामा सुने, येशूले चङ्गाई गर्नुहुन्छ, त्यो व्यक्ति मण्डली आउन थाल्यो। कतिजना एकदमै अशान्तिबाट गुज्रिएको थियो, त्यो समयमा सुसमाचार आयो, येशूले शान्ति दिनुहुन्छ, उनीहरू मण्डली आउन थाले। 99% मानिसहरू सुसमाचारको माध्यमद्वारा नै प्रभुलाई चिन्ने गर्दछन्। अब 1% चाहिँ कतिजना चाहिँ के हुन्छ भने अब दर्शन देखे, उनीहरूले सुसमाचार सुनेको होइन, दर्शन देखे, प्रभुको दर्शन देखे, उनीहरूले प्रभुलाई चिन्न थाले। कतिजना चाहिँ आफै घुम्दै घुम्दै अब क्रिसमसमा अथवा केहीमा रमाइलोको लागि जाउँ न भनेर उनीहरू जान थाले। एकदमै 100मा 1 जना त्यस्तो हुन्छ है। 100मा 99 जना चाहिँ कुनै न कुनै माध्यमद्वारा सुसमाचार सुनेरै मण्डलीमा आयो भने 1% चाहिँ सायद उसले चाहिँ अब दर्शन देखेको हुनसक्छ, या ऊ चाहिँ यसो मन बहलाउनको लागि चर्च आएको हुनसक्छ, त्यसरी प्रभुलाई चिनेकोहरू छ। सो पहिलो शताब्दीमा जति सतावट भए पनि चेलाहरूले र पछि भएका विश्वासीहरूले सुसमाचार सुनाउने कामलाई निरन्तरता दिइरहे। त्यसले गर्दाखेरि मण्डली अगाडि बढ्दै गयो। यो दोस्रोदेखि 5औं शताब्दीमा मुख्य गरी के काम हुन्छ भने पहिलो चाहिँ मण्डलीलाई जोगाउने काम पनि हुँदैछ। किनभने अब मण्डलीलाई नाश गर्नको लागि सबै शक्तिहरू त्यहाँ खडा भइरहेको छ। अब कसरी हुन्छ मण्डलीलाई सुरक्षित पनि गर्नु पर्यो, एउटा कन्सर्न त्यो थियो। दोस्रो प्रतिकार गर्ने भनेको अब उनीहरूले हमला गर्दा हामीले पनि हमला गर्ने भन्न खोजेको होइन, तर कतिवटा स्ट्राटेजीहरू हुन्छ होइन। हामीले प्रार्थनाद्वारा त्यसलाई प्रतिकार गर्ने हो कि, या हाम्रो कुराहरू लगेर राखेर भनेर त्यसको विरुद्धमा प्रतिकार गर्ने हो कि, जस आफ्नो डिफेन्समा उनीहरूले यो दोस्रोदेखि 5औं शताब्दीमा उनीहरू लागेको हामी देख्छौँ। संरक्षण गर्ने कुराहरू मण्डलीलाई तथा धर्मशास्त्रीय सिद्धान्तमा बढी जोड दिन थाल्यो। अब धर्मशास्त्रीय सिद्धान्तमा जोड दिनुको कारण चाहिँ अब धेरैवटा पत्रहरू पनि आउन थाले। अब अहिले हामीले पढ्ने बाइबलमा 27वटा नयाँ नियममा पत्रहरू छ, तर जब हामी त्यो समयका कुराहरू अध्ययन गर्छौँ धेरै पत्रहरू थिए। त्यहाँ अरू पत्रहरू पनि आए, यो पनि पवित्र आत्माले लेखिएको, यो पनि पवित्र आत्माले लेखिएको भन्ने प्रकारका त्यहाँ विवादहरू आउन थाले। त्यसपछि के भयो? एउटा क्यानन बस्यो। क्यानन भन्नाले एउटा यस्तो समूह बस्यो जोहरू परमेश्वरको वचनलाई राम्रोसँग बुझेकाहरू थिए, जानेकाहरू थिए, अध्ययन गरेका थियो। त्यो एउटा समूहले कुन चाहिँ
परमेश्वरको वचन हो, कुन चाहिँ होइन भनेर छुट्याउनको निम्ति एउटा मण्डली क्यानन एउटा त्यसरी नियुक्त भयो। अनि त्यो मण्डली क्याननले 4-5 वटा शर्तहरू राख्यो। यो कुराहरू भएको छ भने त्यसलाई हामी पवित्र आत्माको प्रकाशन मानेर स्वीकार गर्ने र त्यसलाई बाइबलमा राख्ने। यदि यिनमा एउटा मात्र अरू 4वटा पुरा भएर एउटा पुरा भएन भने पनि त्यसलाई नराख्ने भनेर त्यसरी धेरै पत्रहरू काटछाँट हुने काम त्यो समयमा भयो। अनि त्यसको लागि धेरै थियोलोजिकल विषयहरू ल्याइयो। अब पत्रहरूले पिताको बारेमा, पुत्रको बारेमा, पवित्र आत्माको बारेमा कस्तो शिक्षा दिएको छ। यदि कुनै पत्रले यो त्रिएक परमेश्वर मध्ये कसैलाई अलिकति इन्कार गरेको छ भने त्यसलाई फेरि रिजेक्ट गरिन्थ्यो। मुक्तिको विषयमा बाइबलले भन्छ अनुग्रहद्वारा मुक्ति पाइन्छ। अब तर यी पत्रहरूमा कस्तो प्रकारको सिद्धान्तहरू छ, कतै काम गरेर मुक्ति पाइन्छ भन्ने कुरा ल्याएको छ भने त्यो रिजेक्ट हुन्थ्यो। त्यसरी त्यो शर्तहरू, त्यो धर्मविदहरूले शर्तहरू बनाएर त्यसको आधारमा मेल खाने कुराहरू छ भने मात्रै त्यसलाई बाइबलमा जोडियो। अनि त्यसले गर्दाखेरि अहिले 27वटा नयाँ नियमका पुस्तकहरू नयाँ नियममा आएको छ। वास्तवमा धेरै अरू पुस्तकहरू, पत्रहरू आएका थिए, तर त्यसलाई काटछाट गर्ने काम चाहिँ मण्डली क्याननले गरेको छ है। अनि त्यो यो 2औं देखि 5औं शताब्दीमा यो कुरा एकदमै जोडतोडले पुरा भयो। अनि यो समयसम्म आइपुग्दा यहुदी ख्रिस्टियनहरू भन्दा पनि धेरै चाहिँ अन्य जाति ख्रिस्टियनहरू सङ्ख्यामा बढेर गए। अब हामीले देख्यौँ नि प्रेरितकै पुस्तकमा यरुसलेमबाट उनीहरूलाई भगाइदिए। कसले भगाइदिए? यहुदीहरूले भगाइदिए। अब यहुदीहरूले यो सोच्दै थियो कि हामीलाई सुसमाचार चाहिँदैन, हामीलाई अब प्रभुको बारेमा चाहिँदैन भनेर उनीहरूले चेलाहरूलाई निकालिदिएको थियो। त्यसकारण त अरू ठाउँमा, अन्य जाति राष्ट्रहरूमा यहाँनिर चेलाहरू पुगेको छ। अब यो अन्य जाति भन्ने शब्द मैले यहाँ बोल्दाखेरि चाहिँ यहुदी कन्टेक्स्टबाट, यहुदी सन्दर्भबाट बोल्दैछु। हामीले चाहिँ एउटा कुरा के सिक्नुपर्छ भने अरूलाई भन्दाखेरि अन्य जाति भन्ने शब्द नचलाएको उत्तम हुन्छ है। अन्य जाति भन्ने बित्तिकै फेरि त्यो सुन्ने व्यक्तिले भन्छ ओहो हामी त अर्कै जाति रहेछ, यस्तो त कस्तो हामीलाई हेपेको भन्ने हुन्छ। सबैभन्दा उत्तम वर्ड के छ भन्दाखेरि अख्रिस्टियन भन्नुहोस्, त्यो सुहाउँछ। अन्य जाति भन्दाखेरि त हामी पनि अन्य जाति हो नि त होइन। हामीलाई प्रभुले अब अनुग्रह गर्नुभयो, हामीले प्रभुलाई चिन्यौँ। त्यसकारण यहुदी कन्टेक्स्टमा मात्रै अन्य जाति भन्ने शब्द कतिचोटि मैले यदि यहाँ ल्याएँ भने त्यो कन्टेक्स्टमा आएको हो। तर हामीले कसैलाई आज हाम्रो छिमेकीहरूलाई अन्य जाति भन्नु अलि तुच्छ जानिन्छ। त्यो हामीले बरु अख्रिस्टियन भनौँ न, ख्रिस्टलाई विश्वास नगर्नेहरू भन्यो भने त्यो अलिकति सुहाउँछ। अनि त्यसले अझै एउटा राम्रो टर्म चाहिँ त्यो हामीले पाउन सक्छौँ। सो अब विभिन्न ठाउँहरूमा मण्डली कसरी बढेर गयो हामी संक्षिप्त रूपमा हामी अध्ययन गर्नेछौँ है त। अब हामीले हेऱ्यौँ यस्ता समस्याहरू थिए र पनि मण्डली बढ्यो। कुन ठाउँमा कसरी बढ्यो है त हामी अब हेर्नेछौँ। पहिलो कुरो एसियामा। अब त्यस समयको एसिया प्रान्त अहिलेको एसिया महादेश नभई यो चाहिँ रोमी साम्राज्यको एउटा प्रान्त मात्रै थियो, जो हालको टर्की भन्ने देशतिर पर्दछ है। अब अहिले हामी एसिया महाद्वीपमा छौँ। अब बाइबलमा एसिया भन्ने बित्तिकै अहिलेको सबै एसियाको देशहरू त्यो समय पर्दैन थियो। एसिया भनेको एउटा पर्टिकुलर एउटा प्रान्त, एउटा स्टेटको रूपमा मात्रै पर्दथ्यो। एसिया माइनर पनि भनिएको छ। त्यो एसिया माइनर भनेको चाहिँ अब एउटा क्षेत्र हो जहाँ चाहिँ केही मण्डलीहरू स्थापना भएका थिए। सो अहिले हामीले सोच्ने एसिया र त्यति बेलाको एसियामा फरक छ है। त्यसलाई हामीले त्यसरी लिनुपर्दछ। अनि त्यो समयको एसिया चाहिँ अहिले जुन टर्की भन्ने देश छ त्यो देशको इलाकामा पर्ने कुराहरू बाइबलविदहरूले बताउँदछन्। मण्डली विस्तारमा एन्टियोकको मण्डलीले सुसमाचारको निम्ति ठुलो भूमिका खेलेको थियो। अब यो पद हामी पढौँ, प्रेरितको पुस्तक 13को 1देखि 2 पदसम्म हामी पढ्नेछौँ। एन्टियोखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबासका काला भनिने सिमोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग्ग गर। त्यस कामको लागि भनेको कुन? सुसमाचारको कामको लागि अलग्ग गर।
जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। अब यहाँ हामी देख्छौँ है, इभन यरुसलेमको मण्डलीले पनि सुसमाचारलाई त्यति धेरै जोड दिएको छैन, किनभने उनीहरू चाहिँ त्यही ठाउँमा नै उनीहरू रहन खोज्दथे, अन्य ठाउँमा अरू प्रभुलाई नचिनेका जातिहरूमा, फेरि उनीहरूको सन्दर्भमा भन्दैछु अन्य जातिहरूमा को देशमा गएर उनीहरूले प्रचार गर्न त्यति उनीहरू सहमत भएन सुरुको समयमा। तर एन्टिओकको मण्डली यो चाहिँ अन्य जाति मण्डली नै हो। यहुदीहरूको भन्दा पनि यहाँ चाहिँ अन्य जाति मानिसहरूले उद्धार पाएर प्रभुलाई चिनेर त्यहाँ त्यो सुरु भएको मण्डली थियो। त्यसमा उनीहरूको बोझ के छ भने अब प्रभुको सुसमाचार चाहिँ पृथ्वीको अन्तिमसम्म पुग्नुपर्छ। अनि पवित्र आत्माले पनि त्यही ठाउँबाट पाउल र बारनाबासलाई चुन्नुभयो, के को लागि? अन्य जातिसम्म यो सुसमाचार पुग्न सकोस् भनेर। त्यसकारण यरुसलेमको मण्डलीले भन्दा पनि बढी एन्टिओकको मण्डलीले चाहिँ बढी सुसमाचारको निम्ति परिश्रम गरेको हामी देख्दछौँ। अब तपाईँले बुझ्नुभयो होला यरुसलेम मण्डली भनेको कुन हो, एन्टिओक भनेको कुन हो। यरुसलेम मण्डली प्रेरित 2 अध्यायमा सुरु भएको मण्डली हो भने एन्टिओकको मण्डलीको बारेमा हामी 13 अध्यायमा पाउँछौँ, जहाँ चाहिँ पहिले नै एउटा सङ्गति सुरु भइसकेको थियो। अब त्यहाँ त्यो सङ्गति कसरी सुरु भयो भन्नेमा धेरै विचार छ। त्यो मध्ये एउटा एकदमै हामीले विश्वास गर्ने विचार के छ भने जब प्रेरित 2 अध्यायमा हामी देख्छौँ त्यहाँ चाहिँ विभिन्न देशहरूबाट विभिन्न ठाउँबाट मानिसहरू यरुसलेममा आएका थिए। अनि ती आउनेहरू सबै यरुसलेमका थिएनन्, ती अन्य ठाउँहरूको मानिसहरू थिए। अनि तिनीहरूमध्ये 3000ले विश्वास गरे रे। अब यो 3000 जना विश्वास गरेपछि त आफ्नो ठाउँमा फर्के, कोही एन्टिओकमा फर्के, कोही रोममा फर्के, कोही अर्को ठाउँमा फर्के, कोही अफ्रिका गयो होला, किनभने त्यहाँ चाड मनाउनको लागि धेरैजना आएका थिए। अनि त्यो विश्वास गरेर गएकाहरूले पुनः आफ्नो ठाउँमा गएर सुसमाचार सुनाउन थाले। अनि धेरै विद्हरूको भनाइअनुसार एन्टिओकको मण्डली त्यसरी सुरु भएको थियो र बारनाबासको धेरै ठुलो भूमिका त्यो मण्डलीमा हामी पाउँछौँ। पछि गएर पावल पनि त्यो मण्डलीमा गएर धेरै उनले शिक्षाको कामहरू, उनले शिक्षाको कुरामा मेहनत गरेको, परिश्रम गरेको हामी देख्छौँ। सो यही मण्डलीबाट सुसमाचारको निम्ति ठुलो भूमिका उनीहरूले चालेको हामी देख्दछौँ। एसिया प्रदेशमा ख्रिस्टियन मण्डली बढेको देखेर पहिले जस्तै शासकहरू डराउन थाले है। अब त्यति बेला मण्डली बढेको देख्दाखेरि शासकहरू डराउन थाले रे। अनि बिथिनिया भन्ने ठाउँको गभर्नर प्लिनी द यङ्गर भन्ने उनको नाम हो। उनले रोमी सम्राट ट्राजन भन्ने थियो, जुन अस्ति हामीले डोमिसियनसम्म हेऱ्यौँ। डोमिसियन पछि नेर्बा भन्ने आउँछ, नेर्बा पछि ट्राजन भन्ने आउँछ। बुझ्दै हुनुहुन्छ? हामीले नेरोको नाम पढ्यौँ। अब नेरो पछि डोमिसियनको बिचमा अरू 2-3 जना सानसाना सम्राटहरू छन्, धेरै समय उनीहरूले राज्य गरेनन्। तर यो डोमिसियन पछिको दोस्रो सम्राट हो ट्राजन भन्ने। यो ट्राजनलाई यो गभर्नरले के भन्छ भने सबै मानिसहरू विश्वासको मतमा लागेका छन्, त्यसैकारण होसियार भई तपाईँले रणनीति अपनाउनुहोस् भनेर त्यो गभर्नरले चाहिँ यो सम्राटलाई एउटा सजाय दिएको, यहाँनिर सल्लाह दिएको हामी पाउँदछौँ कि तपाईँ होसियार हुनुहोस्, धेरै यिनीहरूलाई फ्रिडम नदिनुहोस्, किन पहिलाको सम्राटहरूले सताउँदै आएको थियो, तपाईँले पनि सताउनुहोस्, यिनीहरूलाई नछोड्नुहोस् भन्ने किसिमले त्यहाँनिर यो गभर्नरले चाहिँ सल्लाह दिएको हामी पाउँदछौँ। अनि कुनै एक स्रोत अनुसार कैसरियामा ग्रेगरी भन्ने जो प्रभुको सेवक थियो, उनले आफ्नो सेवकाई सुरु गर्दा जम्मा 17 जना मात्रै क्रिस्चियनहरू थिए अरे कैसरियामा। तर 260 एडीमा आइपुग्दा उनको मृत्युको समयमा त्यहाँ 17 जना मात्र अक्रिस्चियनहरू रहे रे। हालेलुया! कति अद्भुत काम! हेर्नुहोस् त, जाँदाखेरि मात्र 17 जना क्रिस्चियन, तर उनको मृत्युको समयमा मात्र 17 जना अक्रिस्चियनहरू त्यहाँ बचे। धेरैले प्रभुलाई चिने। अब हामी इमेजिन गर्न सक्छौँ अरू ठाउँमा कति वृद्धि भयो होला। जहाँसुकै सुसमाचारको कुरा हुन्थ्यो, जहाँसुकै येशू ख्रिस्टद्वारा मुक्ति पाउने कुरा, उहाँ पुनरुत्थान भएको कुरा हुने गर्दथ्यो। अनि सुसमाचारमा जहिले पनि चेलाहरूले जोड दिने विषय के थियो? येशूको मृत्यु र उहाँको पुनरुत्थान। येशू हाम्रो पापको लागि मर्नु भएको छ र उहाँ मरे हुनु भएन, फेरि उहाँ जीवित हुनुभएको छ। यही हो सुसमाचारको गुदी भनेकै। अनि त्यो कुरा चारैतिर सब जता गयो त्यही कुरा फैलिएको, त्यो समयमा फैलिएको थियो, किनभने मानिसहरू नै त्यो बेलाको लागि मिडिया थिए।
अहिले जस्तो सोसल मिडिया थिएन, न्युज थिएन, कुनै कुरा थिएन। मानिसहरूको मुख नै मिडिया थियो। जहाँ पुगे उनीहरूले के गर्थे? येशू येशू, येशूको मृत्यु, येशूको पुनरुत्थान, येशूमा छुटकारा, येशूमा मुक्ति, उनीहरूले त्यो भनेकोले गर्दा हेर्नुहोस् कति धेरै जागृति बढेर गयो। त्यसकारण त सरकार पनि डराउन थाल्यो क्रिस्चियन देख्दाखेरि। मेजोरिटी क्रिस्चियनको हुन थाल्यो। अनि होसियार हुनुहोस् है, यिनीहरूसँग होसियार हुनुहोस् भनेर त्यहाँनिर केही सल्लाह सुझावहरू दिएको हामी पाउँदछौँ। अर्को एडेसा भन्ने प्रान्त, जसरी एसिया भनेको एउटा प्रान्त हो, एडेसा भन्ने पनि एउटा प्रान्त त्यो समयमा थियो। एन्टियोकको पूर्वपट्टि पर्ने मेसोपोटामियाको एडेसाको राजा अकबर सातौँले पनि विश्वास गर्दा क्रिस्चियन राज्य बन्यो। हेर्नुहोस् है, अब यो एडेसा भनेको चाहिँ कहाँ रहेछ भन्दाखेरि मेसोपोटामिया। अब मेसोपोटामिया भनेको कहाँ छ? बाइबलमा लेखेको छ कहीँ? एक ठाउँमा लेखेको छ है, उत्पत्तिको पुस्तक 11 अध्यायमा हामी जब पढ्छौँ, कल्दी भन्ने नाम आउँछ। अब्राहमको पुर्ख्यौली गाउँ चाहिँ, घर चाहिँ कल्दीहरूको देश। त्यो कल्दीहरूको देश भनेकै मेसोपोटामिया हो। अनि त्यो मेसोपोटामियालाई पछि हामीले चिन्दाखेरि बेबिलोन भनेर चिन्थ्यौँ। बेबिलोन साम्राज्य। अब अहिलेको मोडर्न यसलाई चिन्ने भनेको चाहिँ सायद धेरैले भन्छ इराक या इरान भन्छ। अनि यहाँ कहिले पनि शान्ति छैन यो ठाउँमा, जहिले पनि यहाँ चाहिँ लडाइँ हुने गर्छ। हेर्नुहोस् त, अहिलेको कुरा त्यो समयमा पनि बेबिलोनमा कति लडाइँ हुन्थ्यो। उसले कति राजाहरूलाई मार्यो, कति देशहरूलाई उसले दास बनायो। अनि अहिलेको इराक पनि त्यस्तै छ। अनि त्यो ठाउँ चाहिँ अहिलेको इराकमै पर्छ भनेर धेरैले त्यसरी नै पत्ता लगाएको छ। सो त्यो ठाउँ एडेसाको राजा अबगर भन्ने सातौँले पनि विश्वास गरे। अब राजाले विश्वास गर्न थाले। हालेलुया। हेर्नुहोस् त, एउटा पद छ होइन, हितोपदेश 21को 1 पदमा के लेखिएको छ? हेर्नुहोस् त, परमेश्वरको वचन कति जीवित छ भन्ने कुरा यहाँबाट हामी पाउँछौँ है। हितोपदेश 21को 1 मा लेखिएको छ, राजाको हृदय परम प्रभुको हातमा हुन्छ, खोलाको पानी झैँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। हालेलुया। अब यहाँ देख्छौँ राजा समेत अब विश्वास गर्न थाल्यो है। अब चाहिँ राजा नै विश्वास गरिसकेपछि अब कसको के लाग्छ? कसले अब धम्की दिने, कसले सजाय दिने, कसले हेप्ने? अब किनभने अब राजा पनि प्रभुको भक्त भएको छ। अनि त्यो एडेसा भन्ने प्रान्त चाहिँ पहिलो क्रिस्चियन राज्य बनेको प्रान्त मण्डली इतिहासमा है। अनि पहिलो मण्डली भवन पनि यहीँ बनेको कुरा इतिहासले भन्दछ। पहिलोचोटि आराधना गर्नको निम्ति मण्डली भवन कहाँ बन्दैछ? यही एडेसामा। योभन्दा पहिले मानिसहरूले आराधना गर्दाखेरि घर घरमा गर्थे, हाउस चर्चेसहरू थियो, हामीले त्यो पनि हेऱ्यौँ। तर पहिलोचोटि यो प्रान्तमा राजा प्रभुको जन्म भइसकेपछि उसले अब मण्डली एउटा भवन, विशाल भवन त्यहाँ बनाएको कुरा हामी पाउँदछौँ। 100 AD सम्ममा सुसमाचार टाइग्रिस नदीको वरपर मेसोपोटामियामा मात्र पुगेको थियो। तर अहिले 225 AD मा आइपुग्दा यो प्रान्तमा द्रुत गतिमा सुसमाचार फैलियो। पहिला अब 100 AD सम्म चाहिँ, पहिलो शताब्दीसम्म चेलाहरूले त्यहाँ लगे, सुनाए, तर चेलाहरू नै मरेर गए। ती थोरै व्यक्तिहरू थिए, निम्न सङ्ख्यामा थिए। तर अहिले हेर्नु 125 वर्षको बिचमा यति धेरै त्यहाँ भएको छ, क्रिस्चियन राज्य भनेर त्यो प्रान्त चाहिँ घोषणा भएको हामी पाउँदछौँ। नेक्स्ट, आर्मेनिया भन्ने प्रान्त। AD 300 मा आर्मेनियामा यहाँको राजा पनि क्रिस्चियन भए र क्रिस्चियन विश्वास राष्ट्रिय रूपमा घोषित भयो। हेर्नुहोस्, राजा नै अब ख्रिस्टमा आउँदैछन् भट्टाभट। पहिला यो राजाहरूले नबुझ्दाखेरि धेरै यिनीहरूले दुःख दिए, धेरै जेलनेल यिनीहरूले गरे। तर समय आयो, परमेश्वरको वचन उनीहरूको हृदयलाई पनि परिवर्तन गर्न थाल्यो। त्यसमा परमेश्वरको वचन चाहिँ यो चाहिँ भिखारीको लागि पनि हो अनि यो राजाको लागि पनि हो। यो सबैको लागि बराबर काम गर्ने वचन हो है। यहाँबाट हामी पाउँछौँ। कतिले भन्ने गर्छ क्रिस्चियन धर्म भनेको चाहिँ कमजोर मान्छेहरू जाने ठाउँ होइन, यो ठिक छैन भनेर धेरैले भन्ने गर्छ। तर राजाहरू आएको छ प्रभुमा। संसारको सबभन्दा धनी व्यक्तिहरू क्रिस्चियनहरू छन्। सबैभन्दा बुद्धिमानी इन्टलेक्चुअल व्यक्तिहरू, प्रभुलाई चिन्ने व्यक्तिहरू छन्। ठुल्ठुला डक्टर्सहरू, ठुल्ठुला वैज्ञानिकहरू,
सबै प्रभुलाई चिन्ने व्यक्तिहरू छन्, किनभने परमेश्वरको वचनले भन्छ परमेश्वरलाई भय मान्नेहरूलाई परमेश्वरले बुद्धि दिनुहुन्छ, परमेश्वरले ज्ञान दिनुहुन्छ, उनीहरूको समझलाई खोलिदिनुहुन्छ र उनीहरू देशको उच्च स्थानमा सवार गर्नेहरू हुन्छन् भनेर यशायाको पुस्तकमा हामी पाउँदछौँ। सो अब राजाहरूले भट्टाभट विश्वास गर्न थाले र अब यो राष्ट्रिय रूपमा अब क्रिस्चियन धर्म नै यो देशको धर्म हो भनेर त्यसरी घोषित हुन थाल्यो। अनि यहाँ भएका मन्दिरहरू र मूर्तिहरू हटाई मण्डली भवनहरू बने र धेरै मन्दिरका पुजारीहरू पूर्णकालीन अथवा फुल टाइम सेवामा आउन थाले। हालेलुया। पहिला चाहिँ सेवा गर्ने व्यक्ति पनि लुकेर बस्नुपर्ने हुन्थ्यो, उनीहरूको लागि केही पनि सुविधा हुँदैन थियो, उनीहरूलाई कतिलाई खान पनि अभाव हुने गर्दथ्यो। तर यहाँ हामी देख्छौँ उनीहरू अब चाहिँ पूर्ण रूपमा सेवाको लागि उनीहरू समर्पित हुन थाले। धेरै क्रिस्चियन पुस्तकहरू र बाइबल समेत पनि आर्मेनियन भाषामा उल्था भएकोले यहाँ प्रचारको कार्य द्रुत गतिमा अघि बढ्यो। अब यहाँको दोस्रो विशेषता के भने यहाँ चाहिँ धेरै क्रिस्चियन पुस्तक पुस्तिकाहरू, धेरै लिटरेचरहरू चाहिँ त्यहाँ भयो र बाइबल पनि अब आर्मेनियन भाषामा, पहिला हिब्रू भाषामा थियो पुरानो नियम, पछि ग्रिक भाषामा लेखियो, अनि केही पत्रहरू, केही पुरानो नियमको पत्रहरू आरामिक भाषामा पनि थिए। त्यसपछि ल्याटिन भाषा, रोमी भाषामा त्यो अनुवाद भयो है। अब यहाँनिर आर्मेनियन भाषामा पनि यहाँ बाइबल अनुवाद भएको कुरा हामी इतिहासमा पाउँदछौँ। अनि त्यो सबैभन्दा मुख्य आशिष यो हो, आफ्नो भाषामा, आफूले बुझ्ने भाषामा पढ्न पाउनु त्यो ठुलो आशिष हो। त्यसमा हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ, ती मानिसहरू जसले बाइबललाई अनुवाद गर्दै हामीसम्म पुर्याएको छ। हालेलुया। उनीहरूको मेहनतको कारण, उनीहरूको परिश्रम, उनीहरूको लगानीको कारणले गर्दा नै त आज हामीले आफ्नो भाषामा बुझ्ने गरी वचन पढ्दैछौँ। नत्र त हामी सुनेर बस्नुपर्ने थियो। सायद एकजनाले बुझेको हुन्थ्यो होला, अनि उसले जे प्रचार गरे पनि हो भए पनि भएको कुरा प्रचार गरे पनि हो, नभएको गर्दा पनि हो भन्थ्यो होला, किनभने हामीले पढ्न पाउँदैन थियो हैन। अब कति अब विशेष गरी कतिवटा कुरा पुस्तकहरू जस्तै अब कुरान अरू भाषामा अनुवाद हुन दिँदैन, तर प्रभुलाई धन्यवाद अहिले नेपाली भाषामा पनि भट्टाभट अनुवाद हुन दिएको छ, किनभने अब मान्छेहरूको माग भयो। अब नेपाली पढ्न थाले उनीहरूले, अब अरबी भाषा त बुझ्दैन, अनि उनीहरूले माग राखे कि अब हामीले बुझ्ने भाषामा पनि हुनुपर्छ, त्यस कारण त्यो अनुवाद गरियो हैन। अब पहिले दिँदैन थियो, कुरान अरू भाषामा अनुवाद हुनै पाउँदैन थियो। एउटा व्यक्तिले पढ्ने हो भने यो उर्दू भाषा बुझ्नै पर्छ, अरामी भाषा बुझेकै हुनुपर्छ भन्ने कुराहरू हुँदै थियो। तर अहिले त्यो सबैले बुझ्ने भाषामा भयो। अब अरू पुस्तकहरू पनि, अब हाम्रो हिन्दू धर्मको ग्रन्थहरू पहिला संस्कृत भाषा मात्रै हुन्थ्यो। संस्कृत भाषा के बुझ्ने? अहिले विद्यार्थीहरूलाई संस्कृत शब्द सब्जेक्ट हुन्छ स्कुलमा, सबभन्दा गाह्रो सब्जेक्ट त्यही नै हुन्छ। अनि त्यसमा जस्ट पास है, इङ्ग्लिसमा बरु राम्रो नम्बर ल्याउँछन्, अनि अरू म्याथमा राम्रो छ, साइन्समा राम्रो छ, तर संस्कृतमा जस्ट पास, कारण त्यो गाह्रो छ। अब अहिले त अरू भाषामा पनि सायद हिन्दू ग्रन्थहरू चाहिँ अनुवाद हुन थालेकोले अहिले मान्छेहरूले पढ्न पाएको छ, तर पहिला पाउँदैन थियो। भने बाइबल अनुवाद गर्ने व्यक्तिहरूको मेहनतको लागि, उनीहरूको कार्यको लागि हामी एकदमै धन्यवादी हुनुपर्छ। अनि हामीले यसलाई एकदमै आदर साथ यसलाई पढ्नु पर्दछ है। वचनलाई जति हामीले पढ्यो त्यति नै हाम्रो जीवनमा पनि त्यसले जागृति लिएर आउने गर्दछ। सो हामीले हेरौँ एसियामा कसरी यो बढ्यो, त्यसपछि एडेसामा कसरी बढ्यो, आर्मेनियामा कस्ता राजाहरू समेत क्रिस्चियन भएका कुराहरू हामीले देख्यौँ। नेक्स्ट अफ्रिका। अब अफ्रिकामा, एसिया पछि अफ्रिकामा क्रिस्चियन विश्वास फस्टाउन थाल्यो। अब अफ्रिकामा सबैभन्दा पहिले सुसमाचार पुर्याउने व्यक्ति चाहिँ फिलिप भनेर भनिन्छ। फिलिपले त्यहाँ सुसमाचार सुनाएको थियो। त्यसपछि अरू व्यक्तिहरू पनि गए, कतिवटा चेलाहरू अफ्रिकामै शहीद भएको हामी पाउँछौँ। मिस्र हुँदै सुसमाचार यहाँसम्म आइपुग्यो। उत्तरी अफ्रिकाको अलेक्जेन्ड्रियाले धेरै क्रिस्चियन लेखक, ईश्वर शास्त्री र प्रख्यात अगुवाहरू जन्मायो। उत्तरी अफ्रिकाको अलेक्जेन्ड्रिया भन्ने सहरमा धेरै क्रिस्चियन लेखकहरू है, अनि थियोलोजियनहरू र धेरै ठुल्ठुला लिडरहरू यो ठाउँमा तयार भएको हामी पाउँछौँ।
दोस्रो शताब्दीको अन्ततिर त अलेक्जेन्ड्रिया त क्रिस्चियन क्षेत्रकै सबैभन्दा चर्चित ठाउँ बन्न पुग्यो। अलेक्जेन्ड्रिया भन्ने ठाउँ अत्यन्तै चर्चित है। त्यहाँ क्रिस्चियन हाउभाउ, क्रिस्चियन एकदमै प्रभाव त्यो ठाउँमा बढेर गएको हामी देख्दछौँ। तेस्रो शताब्दीको प्रख्यात बाइबलीय ईश्वर शास्त्री टर्टुलियन, अब यहाँ कतिवटा नामहरू आउँछ, तपाईँहरूले अब बोर नमान्नुहोस्, यो नामहरू जब तपाईँ इतिहास पढ्नुहुन्छ यी नामहरू एकदमै प्रख्यात नामहरू, यिनीहरू एकदम ठुल्ठुला धर्मशास्त्रीहरू हुन्। टर्टुलियन भन्ने व्यक्ति, टर्टुलियनले चाहिँ सोही स्थानबाट नै त्यो व्यक्ति आएको थियो, अफ्रिकाबाट। हेर्नुहोस् है, त्यही अलेक्जेन्ड्रिया भन्ने ठाउँकै व्यक्ति हो टर्टुलियन, ठुलो दार्शनिक हो र धर्मविद। उसले धेरै प्रभुको वचनमा धेरै मेहनत गरेर बुकहरू लेखेको छ। उसको धेरै भनाइहरू अहिले पनि मान्छेहरूले त्यो सिद्धान्तहरूलाई चलाउने गर्छन्। यही स्थानमा नै पहिलो थियोलोजिकल स्कुलको स्थापना भएको थियो। अब अहिले हाम्रो नानीहरू पढ्न जान्छन् होइन, बिटिएस गर्न जान्छन्, एमडिभ गर्छ, हामी एमडिभ गर्छौँ, अरू जति पनि थियोलोजिकल कोर्स गर्छौँ। पहिलो थियोलोजिकल स्कुल सुरु भएको अलेक्जेन्ड्रिया सहरमा, त्यहाँबाट त्यो कुरा भएको थियो। उक्त स्कुलमा क्लेमेन्ट र अरिगेन जस्ता ठुला अगुवाहरूले नेतृत्व दिएका थिए है। अब यी नामहरू तपाईँले अलि नौलो नाम त हुन्छ, यो बाइबलमा लेखेको नाम होइन, तर मण्डली इतिहासमा मण्डलीको लागि धेरै ठुलो, भनौँ अब पावलले कति ठुलो भूमिका उसले निभाए भनेर त हामी प्रेरितको पुस्तकबाट पाउँछौँ। तर यी व्यक्तिहरूले निभाएको कुरा त बाइबलमा लेखेको छैन हो। यो इतिहासहरूले भन्छ टर्टुलियन को हो, क्लेमेन्ट को हो, अरिगेन को हो, यिनीहरूले के कुराहरूमा उनीहरूले ठुलो जागृति ल्याए भन्ने कुराहरू हामी पाउँदछौँ। यस्ता मुख्य मुख्य व्यक्तिहरू त्यो समयमा तेस्रो शताब्दीमा यही अलेक्जेन्ड्रिया भन्ने सहरबाट नै त्यहाँ निक्लेको, खडा भएको, त्यहाँबाट उनीहरू देखा परेको हामी पाउँदछौँ। अफ्रिका भनेको एकदमै पछाडिएको ठाउँ हो खासमा युरोपको तुलनामा, तर परमेश्वरले त्यही पछाडिएको ठाउँ, त्यही अविकसित ठाउँबाट शक्तिशाली व्यक्तिहरूलाई उहाँले खडा गर्नुभएको छ। हालेलुया। त्यस कारण तपाईँ र म नेपाली भनेर कमजोर नसोचौँ है। परमेश्वरको समय आउँछ नेपालीलाई पनि उहाँले शक्तिशाली रूपमा चलाउन सक्नुहुन्छ। कतिचोटि मैले भन्ने गर्छु, प्रभुलाई धन्यवाद, उहाँले हामीलाई अमेरिकामा जन्माउनु भएन। अमेरिकामा जन्मिएको भए केही हामीले त्यहाँ योगदान दिनै सक्दैन, किन त्यहाँ अलरेडी सबै कुरा भइसक्यो। अब के गर्ने त्यहाँ होइन, रोबोट त्यहीँ बनिसक्यो, त्यहाँ सबै कुरा बनिसक्यो। अब त्यहाँ कसले के नयाँ काम गर्न सक्छ? तर प्रभुले हामीलाई अविकसित ठाउँमा पठाउनु भयो या राख्नु भयो ताकि हामी केही अद्भुत काम गरौँ। हालेलुया। पहिल्यै क्रिस्चियन राज्यमा जन्मिएको भए के फाइदा, कसलाई सुसमाचार सुनाउन जाने? तर अहिले त मौका छ नि त। हाम्रो वरिपरि यति धेरै मान्छेहरू छन् जसले प्रभुलाई चिनेको छैन, उनीहरूलाई हामीले सुसमाचार सुनाउने मौका छ। तर मलाई लाग्छ अमेरिकनहरूले भन्दा ठुलो मुकुट नेपालीले पाउँछ होला स्वर्गमा किनभने उनीहरूले सुसमाचार सुनाउने मौका पाउँदैन। त्यहाँ सबै क्रिस्चियन भन्छ, कसैले कसैलाई सुनाउँदैन, तर यहाँ त हामीले सुनाउन पाएको छ नि। हालेलुया। त्यसकारण पिछडिएको ठाउँ, पिछडिएको जातिलाई पनि परमेश्वरले अद्भुत रीतिले चलाउनुहुन्छ र त्यो हाम्रो लागि ठुलो एउटा अपर्च्युनिटी हो भनेर हामीले त्यसरी लिन सक्छौँ। किनभने युरोपको तुलनामा, अरू कति एसियाको कति चर्चित प्रान्तहरूको तुलनामा यो अलेक्जेन्ड्रिया भन्ने ठाउँ केही पनि होइन, मरुभूमि भएको ठाउँ। तर यस्तो यस्तो स्कलर्सहरू, बुद्धिमानी व्यक्तिहरू प्रभुले खडा गर्नुभयो। अब युरोपमा हेर्नुहोस्, पहिलो शताब्दीमा नै सुसमाचार पुगी स्थापना भएको रोम मण्डली अब ठुलो र प्रख्यात भइसकेको छ। अब रोम मण्डली पनि कसले सुरु गर्यो भनेर यकिन हामी पाउँदैनौँ। पावलले त्यो ठाउँमा पछि गएको हो, ऊ चाहिँ त्यो उनी जानुभन्दा अगाडि नै त्यहाँ रोम मण्डली थियो। अब धेरैको भनाइअनुसार त्यही हो, जुन प्रेरित 2 अध्यायमा विभिन्न ठाउँबाट मान्छे आएका थिए, ती मानिसहरूले प्रभुलाई चिनेर गएर त्यहाँ सुसमाचार उनीहरूले पुर्याए। त्यसरी मण्डली सुरु भएको थियो। अनि रोमको मण्डली अलिकति बलियो मण्डली हो, धनी मण्डली पनि हो, किनभने राजधानी हो, सम्राटको सहर हो है, धनी मण्डली। अनि कतिवटा पापहरू पनि, पापले भरिएको मण्डली पनि त्यो मण्डली। किनभने 1 अध्यायमा हामी पढ्छौँ, त्यहाँनिर भनिएको छ है, मानिसहरू कति छाडा थिए भनेर रोम सहरका मानिसहरू।
सो यो मण्डली अब एकदम बढेको छ। अब चाहिँ यो त्यो एउटा रोमको मण्डली अब 7 अलग अलग स्थानमा उनीहरू बढेको छ। अब अहिले हामीले बुझ्ने भाषा भनेको आमा मण्डलीबाट छोरी मण्डली हुँदै ब्रान्च चर्चहरू 7वटा त्यहाँनिर बढेको छ। अनि जसमा चाहिँ 46 जना अगुवाहरूलाई त्यो 7वटा मण्डलीहरूमा जिम्मा दिएको छ। त्यति बृहत भयो, त्यति धेरै ठुलो ठुलो एकदम मेगा चर्चहरू, एकदमै ठुला ठुला चर्चहरू त्यहाँ भए। अनि ती चर्चहरूमा 46 जना फुल टाइम सेवकहरू, पास्टरहरू, अगुवाहरू त्यहाँनिर नियुक्त भएको हामी पाउँछौँ। तेस्रो शताब्दीको अन्ततिर आउँदा 100 भन्दा बढी बिसपहरू थिए रे, इतिहासले भन्छ। हेर्नुहोस् त, तेस्रो शताब्दीतिर आउँदाखेरि यो रोम सहरमा 100 जना भन्दा बढी बिसपहरू थिए। अब एउटै बिसपको कति सान हुन्छ, यहाँ 100 जना बिसप भइसके भनेपछि कति काम भएको छ हामी सोच्न सक्छौँ। हालेलुया। रोम हुँदै सुसमाचार अब स्पेनसम्म पुगेको कुरा इतिहासकारकहरू बताउँछन्। अब यो पदहरू पढ्ने छ, त्यहाँ पावलले पनि इच्छा जाहेर गरेको थियो है, म रोममा हुँदाखेरि म स्पेनमा आउँछु भन्ने कुरा उनले भनेको थियो। हेर्नुहोस् त, रोमी 15 अध्यायको 19 र 20 पद हामी पढौँ। यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरुशलेमदेखि लिएर इल्लुरियनसम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। हेर्नुहोस्, उनले कहाँदेखि कहाँसम्म सुसमाचार सुनाए पावलले? यहाँनिर संक्षिप्त रूपमा यरुशलेमदेखि लिएर कहाँसम्म? इल्लुरिकनसम्मै है, इल्लुरिकनसम्मै चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। अनि अझै 20 पदमा, अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रीष्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु। अब पावलको स्ट्राटेजी हेर्नुहोस्, अरूले गरेको काममा ऊ हात हाल्न चाहँदैन हैन। उसले यो दर्शन देखेको छ, प्रभु म त्यो ठाउँमा हात हाल्छु जहाँनिर केही पनि छैन। अनि यो एउटा ठुलो एउटा भनौँ न एउटा समर्पणता हो। अब नयाँ ठाउँमा, सुसमाचार नपुगेको ठाउँमा गएर सुसमाचार सुनाएर मण्डली स्थापना गर्ने व्यक्तिलाई नै प्रेरित भनिन्छ। वास्तवमा प्रेरितीय सेवा नै त्यही हो, नपुगेको ठाउँमा जाने र त्यहाँ प्रभुको वचन सुनाएर मण्डली सुरु गर्ने, अनि फेरि अर्को ठाउँमा जाने। प्रेरितहरू एक ठाउँमा सीमित हुन पाउँदैन। त्यसकारण पावलले भन्छ म प्रेरित। हेर्नुहोस् है, अब प्रेरित भन्यो, अरूको चर्चलाई सुरु गर्यो भने के फाइदा भएर? हेर्नुहोस् है, उनले यहाँ भनेको कुरा, अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रीष्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्न उत्कट इच्छा मैले राखेको छु है। अब अर्को पद पनि पढौँ हामी, 23 र 24 पद पढौँ, त्यहाँनिर यो कुरा आउँछ। तर अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएका हुनाले र धेरै वर्षदेखि तिमीहरू कहाँ आउने तृष्णा रहेकोले। अब यहाँनिर तिमीहरू कहाँ भनेको कहाँ आउने कुरा उनले पावलले गर्दैछ, रोममा आउने तृष्णा। अहिलेसम्म पावल रोममा पुगेको छैन। हामीले हेरौँ, रोमीको पत्र उनले कहिले लेखेको थियो? प्रेरितको पुस्तकमा हेऱ्यौँ नि त, उनको तेस्रो मिसनरी जर्नीमा उनले लेखे रोमीको पत्र। भने उनको एउटा इच्छा थियो रोम सहरमा जाने, जहाँ सुसमाचार त्यो ठाउँमा छैन, त्यहाँ मण्डली सुरु गर्ने, तर अहिलेसम्म मौका मिलेको छैन। तर मौका मिल्छ पछि कैदी भएर जानु पर्यो होइन, त्यहाँनिर 2 वर्षसम्म जेलमा बस्नु पर्यो। सो पावलले यहाँ त्यो कुरा भन्दैछ, म धेरैचोटि आउन चाहे तर रोकिरहेको छु, आउन पाएको छुइनँ, आउने मेरो तृष्णा छ धेरै। अनि 24 मा, म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु। स्पेन, हेर्नुहोस्, स्पेन भन्ने शब्द अहिले पनि छ, यहाँ बाइबलमा पनि हामी पाउँछौँ है। स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु र तिमीहरूसँग केही समयसम्म संगतिको आनन्द लिएपछि तिमीहरूले मलाई मेरो बाँकी यात्रामा मद्दत दिनेछौ भन्ने आशा राख्दछु। सो यहाँनिर उनले स्पेन जाने कुरा गरेको छ भनेपछि स्पेनसम्म सुसमाचार पुगेको छ। अनि स्पेन, रोम, यिनीहरू भनेको युरोपको एकदमै नाम चर्चित भएको ठाउँहरू हो, एकदमै यिनीहरू राजधानीहरू हो, मुख्य मेगा सहरहरू हो है। यिनीहरूमा प्रभुको काम भएको हामी देख्छौँ। 177 एडी सम्ममा फ्रान्स
र 190 एडीतिर बेलायतसम्म सुसमाचार पुगेको थियो। फ्रान्समा पनि 177 सम्ममै पुगिसकेको रहेछ। 190तिर बेलायतमा पुगिसकेको हामी पाउँछौँ। तर केवल गरिब र कमजोर वर्गकाहरूले मात्र नभई अब चाहिँ धनी र बुद्धिमानीहरूले समेत सुसमाचार विश्वास गर्न थालेकोले अब यसको प्रभाव, क्रिस्चियन विश्वासको प्रभाव राजनीतिक क्षेत्रमा पनि पर्न थाल्यो। अब राजाहरू पनि सोच्न थाले, अरे त्यहाँ त धनी धनी मान्छेहरू पनि छन्, त्यहाँ त बुद्धिमानी मानिसहरू पनि छन्, अब चाहिँ यिनीहरूलाई साथमा लिनुपर्छ। एक्चुअली धेरैचोटि राजाहरूले विश्वास गर्नुको पछाडि चाहिँ अलिकति स्वार्थता हुन्छ है। कतिचोटि नेताहरूमा विश्वास गर्न सकिँदैन क्या। नेताहरूले चाहिँ विश्वास गरेको त भन्छ, तर उनीहरूको भित्रको मनसाय चाहिँ अर्कै हुन्छ। क्रिस्चियनहरूलाई हातमा लियो भने त यिनीहरूले एकदम सपोर्ट गर्छ, साथ दिन्छ है। यिनीहरूलाई लियो भने त यिनीहरू लडाइँ पनि गर्दैन, यिनीहरू झगडा गर्दैन। त्यसमा यिनीहरूलाई साथ लिनुपर्छ। यिनीहरूको मेजोरिटी देखेपछि राजाहरूको मन अब बहकिन थाल्यो। त्यसमा कतिचोटि राजनीतिक नेताहरूले मिठो मिठो भाषण दिन्छ क्रिसमसमा आएर, त्यो उसले ख्रिस्टलाई प्रेम गरेर दिएको हुँदैन, क्रिस्चियनहरूलाई देखेर प्रेम गरेर दिएको हुन्छ कि यिनीहरूलाई बोल्यो भने भोट चाहिँ राम्रै पर्छ। आज कतिजनाले भोट कसलाई हाल्नुभयो थाहा छैन है। अब क्रिस्चियन नेताहरू पनि छैनन् अहिले युपीमा त खासै। आउने दिनमा होला नि त्यस्तो। नेपालमा चाहिँ अहिले एउटा धेरैजना मिलेर एउटा क्रिस्चियन पार्टी नै सुरु गरेको छ भर्खरै, त्यसलाई उनीहरू संसदमा उठेको छन्। अब आउने दिनमा क्रिस्चियनहरूले पनि अब भोट हाल्न पाउने भयो कि यो चाहिँ हाम्रो नेतृत्व गर्ने व्यक्ति भनेर हाल्ने एउटा अवसर छ। अब अहिले यहाँ भारतमा, यहाँ त छैन, साउथतिर छ, यहाँ छैन। हामी प्रार्थना गरौँ होइन। सो यहाँनिर अब चाहिँ धेरै प्रभाव पर्न थाल्यो, किनभने ठुला ठुला मानिसहरू पनि आउन थाले। अब एउटा मुख्य व्यक्तिको विषयमा हामी आजको पाठमा हेर्नेछौँ, त्यसपछि अहिले हामी आजलाई यतिमै विराम दिनेछौँ। एउटा व्यक्ति, यो चाहिँ कन्स्टेन्टाइन भन्ने व्यक्ति है। 313 एडीमा रोमी सम्राट कन्स्टेन्टाइन क्रिस्चियन भएपछिको अवस्था। अब तपाईँले यो नाम धेरैचोटि सुन्नुभयो होला, कन्स्टेन्टाइन भनेको। यो कन्स्टेन्टाइन 313 एडीमा ऊ चाहिँ सम्राट भएको छ। सरी, सम्राट भयो भन्दा पनि ऊ चाहिँ क्रिस्चियन भएको छ। रोमको सम्राटहरू अहिलेसम्म कोही क्रिस्चियन भएको थिएन। सबै रोमी सम्राटहरूले क्रिस्चियनहरूलाई सताउने, उनीहरूलाई मार्ने, उनीहरूलाई अब दबाउने काम सम्राटहरूले गरे। अनि सम्राटहरूले गरेको दुष्टता मध्ये सबैभन्दा प्रमुख दुष्टता चाहिँ के थियो भने आफैलाई उनीहरूले ईश्वर भन्दथे, आफ्नो पूजा गर्न लगाउँदथे। अब राजालाई चाहिँ एउटा देव विष्णुको अवतार पनि भनिन्छ होइन। नेपालमा पनि पहिला राजाको समयमा वर्षको एक दिन राजाको पूजा गर्ने दिवस आउँथ्यो, किनभने ऊ चाहिँ विष्णुको अवतार भनिन्थ्यो। भने अब सम्राटहरूले पनि आफैलाई ईश्वरको नाम दिएर उनीहरूले चाहिँ मानिसहरूबाट आराधनाको माग गर्दथे। तर 313 एडीमा पहिलो रोमी सम्राट कन्स्टेन्टाइन चाहिँ अब क्रिस्चियन बन्छ। अब सम्राट नै क्रिस्चियन बनिसकेपछि त अब धेरै कुरामा सुधार आउने नै भइगयो। अहिलेसम्म हामीले हेऱ्यौँ प्रान्तीय राजाहरू, प्रान्तीय हाकिमहरू, शासकहरू क्रिस्चियन बने, तर मुख्य शिर भनेको चाहिँ सम्राट हो। किनभने अब हामीले हेर्दाखेरि नयाँ नियमको पृष्ठभूमिमा मुख्य व्यक्ति, अब जुन राजनीतिक हिसाबले हेर्दाखेरि मुख्य चाहिँ जुन सम्राट हुन्छ कैसर भन्ने आउँछ। त्यसपछि तल तल उसले अलग अलग प्रान्तको निम्ति अलग अलग राज्यपालहरू नियुक्त गरेको हुन्थ्यो। जस्तै इजरायलको राज्यपाल को थियो येशूको समयमा? पिलातुस हैन, पिलातुस राज्यपाल थियो। त्यो चाहिँ रोमी साम्राज्यले त्यो देशलाई लोकल्ली तिनीहरूलाई गभर्न गर्नको निम्ति उनीहरूको निम्ति नियुक्त गरेको एउटा राज्यपाल थियो पिलातुस। अब अरू ठाउँमा अर्को थियो, अघि हामीले हेऱ्यौँ एडेसामा अर्को थियो हैन, एसियामा अर्कै थियो, अनि अफ्रिकामा अर्कै थियो। यिनीहरूको आधिपत्यता लगभग धेरै देशहरूमा थिए, अनि हरेक देशमा एउटा लोकल गभर्नमेन्ट उनीहरूले नियुक्त गर्दथ्यो। तिनीहरूले त प्रभुलाई चिने कति ठाउँमा, तर सम्राट अहिलेसम्म भएको थिएन। सो यहाँ अब पहिलो पटक ऊ सम्राट भयो। अब ऊ सम्राट भइसकेपछि के कुरा आएको छ त हामी त्यसलाई हेर्नेछौँ है त। ऊ सम्राट भइसकेपछि हेर्नुहोस् त, ठाउँ ठाउँमा क्रिस्चियनहरूलाई सतावट त छँदै थियो,
तर अब पहिलो पटक रोमी सम्राट कन्स्टान्टिन ख्रिस्टियन बने र उनले यो मतलाई लोकप्रिय बनाए। अब ख्रिस्टियन विश्वासलाई उनले एकदमै लोकप्रिय बनाए। चारैतिर उनले यसको बारेमा बताउन थाले, यसको बारेमा व्याख्या गर्न थाले, यसको कुराहरू ल्याउन थाले र सबैले ख्रिस्टियन मतलाई स्वीकार गर्नुपर्ने घोषणा पनि त्यहाँ जारी भयो। सम्राट भएपछि अब त्यही हो फाइदा, उनले कानुनिक रूपमा नै त्यसलाई अब ल्याउने गर्दछन्। अब सम्राटहरू मुस्लिम भयो भने उनीहरूले मुस्लिम कुरालाई नै जोड दिएर त्यसैलाई घोषणा गर्छ कानुनको रूपमा, देशको यो हाम्रो धर्म भन्छ। हिन्दूहरूले हिन्दूको कुरालाई ल्याउँछ। अब ऊ ख्रिस्टियन बन्यो, उसले अब ख्रिस्टियन नै हुनुपर्छ भनेर सबलाई त्यो कुरा जारी गर्यो र यो सम्राटले मण्डलीका धेरै समस्याहरूलाई समाधान गरिदिए। अब धेरै समस्या भनेको के थियो? कतिको घरबार लुटिएको थियो होला, त्यो फिर्ता गरिदियो है। कतिले आफ्नो घरहरू छोडेर अरू ठाउँमा लुकेर भागेर बस्नु परेको थियो, तिनीहरूलाई फेरि बोलाएर त्यो ठाउँमा आउने मौका पायो है। अनि त्यसपछि कति ख्रिस्टियनहरूलाई नोकरी नै पाउँदैन थियो, सरकारी नोकरी पाउँदैन थियो, उनीहरूलाई नोकरी लगाइदिने कुराहरू, उनीहरूलाई समाजमा उत्तिकै मात्रामा हक मान्यता दिने कुराहरू पायो भने। अर्को एउटा ठुलो कुरा, हामी अहिले क्रिसमस सेलिब्रेट गर्छौँ होइन, 25 डिसेम्बर। अनि धेरैचोटि झुटो शिक्षाहरूले आएर हमला गर्ने विषय पनि यही हो। कहाँ लेखेको छ बाइबलमा क्रिसमस मनाउनु? कहाँ लेखेको छ क्रिसमस 25 डिसेम्बरमै यसो जन्मेको भनेर? हो पनि अब बाइबलमा त डेट लेखेको छैन, डिसेम्बर भनेरै त लेखेको छैन, 25 कहाँ आउँछ? यही चाहिँ छ कि जाडो महिना थियो। त्यो पनि हामी कसरी बुझ्छौँ? गोठालाहरू आगो तापेर बसेको थिए होइन। अब त्यो आगो ताप्ने त गर्मीमा त ताप्दैन, जाडोमै ताप्ने हो। अनि धेरै अब त्यो राजाहरूको समयकालहरूलाई विचार गर्दाखेरि जाडो समय थियो। तर 25 डिसेम्बरमै क्रिसमस हामी किन मनाउँछौँ हामीले बुझ्नुपर्छ होइन। यस्तो व्यक्तिहरूले आउँदा प्रश्न गर्दा हामीले उत्तर दिनु पर्यो, अलि लजिकको साथमा त्यसको एउटा सलिड एउटा उत्तर दियो भने पो अनि उनीहरूलाई पनि चुप हुन्छ अनि हामीलाई पनि शङ्का हुँदैन। अब उत्तर भएन भने के हुन्छ? हामीलाई नै डाउट हुन्छ, यसले भनेको कुरा सही पो रहेछ, हामीले त क्रिसमस त्यसै पो मनाइरहेको रहेछ, हाम्रो पास्टरले त केही जानेकै पो रहन्छ भन्ने पनि हुन्छ होइन। त्यसमा 25 डिसेम्बरमा क्रिसमसको छुट्टी चाहिँ यो सम्राटले गरिदिएको हो। अब त्यो समयमा के थियो भन्दाखेरि 25 डिसेम्बरमा चाहिँ रोमी साम्राज्यले सूर्यलाई पूजा गर्दथे। वर्षमा एकचोटि 25 डिसेम्बरमा सूर्य पूजा गर्थे, SUN सन। तर यो सम्राट ख्रिस्टियन बन्ने बित्तिकै उसले के गरे? अब हामी SUN सन होइन तर SON सनको हामी जन्म उत्सव मनाऊ भनेर उसले क्रिसमस चाहिँ त्यो दिनदेखि उसले नियुक्त गरिदियो 25 डिसेम्बर। अब यसलाई अब हामीले राम्रो अर्थमा लियो भने राम्रो पनि छ, अब नराम्रो गरी लियो भने त्यो फेरि गलत पनि हो। किनभने अब हामी चाहिँ अब पहिला सूर्य पूजा गर्ने दिनमा येशूलाई पूजा गर्ने सोचमा हामी जानु भएन है। अब हामीले चाहिँ यसलाई कसरी लिने भन्दाखेरि अब येशू त जन्मिएको स्योर हो। अब उहाँ कुन डेटमा जन्मिनु भयो भन्ने कुरा कुनै म्याटर गर्दैन, किनभने त्यो अब जुन डेटमा जन्मियो भने जन्मेको त हो नि त, कुन दिनमा उहाँ मर्नु भयो भन्ने कुरा कसरी, त्यसको के फरक पर्छ? उहाँ त मरेको त हो नि क्रुसमा, जन्मिएको त हो नि उहाँ गोठमा भने। अब हामीले त्यसलाई एउटा सम्झनाको लागि र विशेष गरी मानिसहरूलाई एउटा राम्रो सुसमाचार सुनाउने अवसर प्राप्त गर्ने कारणले गर्दाखेरि हामी क्रिसमसलाई एउटा सङ्गतिको रूपमा हामी लिने गर्छौँ। फेरि चाडको रूपमा चाहिँ लिने अनुमति छैन बाइबलमा है। अब धेरैचोटि हाम्रो समस्या पनि यही हो, पहिला हामी दसैँ तिहार मनाउँथ्यौँ, अब क्रिसमस मनाउँछौँ भन्नेतिर जान्छौँ। क्रिसमस मनाउने कुरा भन्दा पनि यो एउटा सुसमाचारको लागि मानिसहरूलाई प्रभु जन्मेको कुरा बताउने एउटा अवसर हो। क्रिसमस भनेको चाहिँ त्यसरी हामीले लिनु पर्यो, किन बाइबलले भन्छ कुनै पनि चाडपर्व नमनाउनु, कुनै पनि दिनलाई विशेष नमान्नु। कलसीको पत्रमा त्यही त लेखिएको छ, सबै दिन बराबर छ। तर हामी 25 डिसेम्बरलाई एउटा तोकिएकोले गर्दाखेरि हामी त्यसलाई एउटा सुसमाचार सुनाउनको निम्ति र एकअर्कालाई भेटेर उत्साह दिनको निम्ति, सङ्गतिको निम्ति मात्रै हामी क्रिसमस दिनलाई हामी लिने गर्छौँ।
कसैले सोद्धा यो त हाम्रो चाड हो नि, हामीले त यसलाई मान्नुपर्छ, तिमीहरूको दसैँ हाम्रो क्रिसमस नभन्नुहोस्, त्यो तरिका होइन है। त्यो चाहिँ नबुझ्नेहरूले त्यस्तो भन्छ, अब यो चाड हो हाम्रो, एउटै मात्र हाम्रो तिहार छ, त्यो क्रिसमस भन्छ। यो तिहार होइन, त्यो तिहारमा सेलरोटी पकाएर खाने जस्तो होइन। यो चाहिँ सङ्गति गर्ने कुरा हो है। यसरी हामीले त्यो समयदेखि यो नियुक्त भयो। अनि अब क्रिसमसमा क्रिसमस ट्री सजाउने कुरा, तारा झुन्ड्याउने कुरा त्यो बेला थिएन। त्यो पछि आउँदै गर्दाखेरि केही कुराहरू बाइबलको हिस्सालाई लिएर अनि त्यो छायागत रूपमा त्यस्ता कुराहरू ल्याउन थाल्यो। सान्टा क्लजको बारेमा बाइबलमा केही पनि लेखिएकै छैन, त्यो बाइबलको कुरा पनि होइन। तर सान्टा क्लज एउटा यस्तो व्यक्ति थियो, उसले बच्चाहरूलाई मन पराउँथ्यो, गिफ्टहरू दिने गर्दथ्यो। अनि उनीहरूले चाहिँ क्रिसमसमा हामीले एकअर्कालाई गिफ्ट बाँड्नुपर्छ, परमेश्वरले हामीलाई आफ्नो पुत्र गिफ्टको रूपमा दिनुभयो, हामी पनि त्यो प्रेम चाहिँ गिफ्टद्वारा प्रस्तुत गरौँ भनेर त्यसरी गर्ने एउटा चलन सान्टा क्लज बन्ने कुराहरू आयो। तर मैले सधैँ भन्ने जस्तै त्यो कुनै पनि कुरालाई हामीले मण्डलीको एउटा ठोस सिद्धान्त चाहिँ बनाउनु हुँदैन। त्यो ठोस सिद्धान्त बन्ने बित्तिकै फेरि त्यो झुटो शिक्षा हुन्छ है। त्यसले फेरि बाइबलको वचनलाई मिच्न थाल्छ, जित्न थाल्छ। कुनै कुरा फाइदाको छैनन् भने त्यसलाई नलिने, कुनै कुरा फाइदाको छन् भने त्यसलाई कति मात्र हामीले अपनाउने, त्यो पनि हामीले एउटा ब्यालेन्स चाहिँ राख्नुपर्छ है। त्यो हरेक कुरामा लागू हुन्छ। उदाहरणको लागि चिया पिउनु गलत होइन, तर चियामा नसा राख्नु गलत हो। कतिजनाले भन्छ बिहान 1 कप चिया नपिकन त मेरो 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 दिमागै खुल्दैन भन्छ। त्यो गलत कुरा हो। सबै कुरा फाइदाको छन्, तर सबै कुरा न्यायसङ्गत छैनन् भनेर कोरिन्थीको पत्रले भन्छ नि। चिया पिउनु कुनै गलत कुरा होइन। लेमन टी पिउनुहोस्, दुधको पिउनुहोस्, कफी पिउनुहोस्, हर्लिक्स पिउनुहोस्, ठिक छ। तर कुनै दिन पिउन पाएन भने तल लाग्दैछ मलाई भन्नेतिर चाहिँ जानु भएन। त्यो चाहिँ फेरि नसातिर गयो होइन। हामीले आफूलाई कन्ट्रोल गर्नुपर्छ। हाम्रो खानेकुरा होस्, पिउने कुरा होस्, हेर्ने कुरा होस्, हामीले चलाउने कुराहरू होस्, लगाउने कुरा होस्, कुनै पनि कुरालाई हाम्रो जीवनमा ओभररुल गर्न दिनुहुन्न, तर त्यसलाई हामीले कन्ट्रोल गर्नु पर्दछ। अनि अर्को कुरा, आइतबार छुट्टी हुने कुराहरू पनि त्यो समयदेखि लागू भएको थियो। पहिला चाहिँ शनिबार छुट्टी हुने कुराहरू थिए, तर जब हामी बाइबलमा पढ्छौँ प्रभु पुनरुत्थान हुनुभयो आइतबार, अनि मण्डलीहरूले चाहिँ के गर्न थाल्यो भने छुट्टी भए पनि नभए पनि उनीहरू आइतबार सेवा गर्न थाले। किन बाइबलमा धेरै ठाउँमा छ, सायद 1-2 पद हामी पढौँ है त। प्रेरितको पुस्तक 20 अध्यायमा हामी जाउँ। 20 अध्यायको 7 पदमा हेर्नुहोस् त। हप्ताको पहिलो दिन, हेर्नुहोस्, हप्ताको पहिलो दिन है। अनि जब हामी रोटी भाँच्नलाई जम्मा भयौं, तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। अब यहाँनिर हप्ताको पहिलो दिन भनेपछि त्यहाँबाट बुझ्छौँ यो चाहिँ सन्डे। अब यहुदीहरू शनिबार आराधना गर्थे, आइतबारको कुनै छुट्टीको कुरै थिएन। तर क्रिस्चियनहरूलाई लाग्यो कि हामी किन यो दिनमा आराधना गर्ने, किन हाम्रो प्रभु पुनरुत्थान भएकोले त हाम्रो विजय छ, हाम्रो जीवनको अर्थ छ। त्यस कारण हामी पनि अब प्रभु पुनरुत्थान भएको दिनमा नै हामीले आराधना गरौँ भनेर सुरु भयो। तर सरकारी छुट्टी चाहिँ नियुक्त भएको थिएन। तर यो सम्राटले के गर्यो, एउटा ठुलो राहत दियो। उसले आइतबारको दिनमा नै छुट्टीको नियम बनाएको छ। फेरि यसको अर्थ हामीले आइतबार मात्रै आराधना गरेको चाहिँ राम्रो भन्ने पनि होइन। अब मिल्छ भने चाहिँ आइतबार बिब्लिकल हो, किन बाइबलमा हामी त्यही देख्छौँ होइन। धेरै जस्तो ठाउँमा आइतबार नै आराधना सुरु भएको छ, किनभने त्यो दिन प्रभु बौरी उठ्नुभएको दिन। तर अब देशको कानुनको, देशको नियम र कानुनले बनाएको नियम अनुसार पनि हामीले हेर्नु पर्यो। अब नेपालमा शनिबार छ, त्यहाँ गएपछि आइतबारै भोलि पठाइन्छ, शनिबारै सङ्गति गइन्छ होइन। अब त्यो हामी जहाँ बस्यो त्यहाँ सेट भइहाल्छ मानिस भनेको। अब मुस्लिम देशहरू त्यहाँ फ्राइडे छ, फ्राइडे त्यहाँ आराधनाको दिन हो। युरोपको कुनै एउटा देश, मकाउ भन्ने देश थियो, त्यहाँ एकजना मेरो साथी जानुभएको थियो, उहाँले भन्नुहुन्थ्यो त्यहाँ चाहिँ बिहिबारको दिनमा होलिडे छ अरे। अब किन त्यहाँ चाहिँ बिहिबार राख्यो थाहा छैन, तर बिहिबार उनीहरूको चर्च लाग्छ त्यहाँ, किनभने त्यही दिन सरकारी छुट्टी छ है, पब्लिक होलिडे छ भने। अब त्यो दिनले खासै म्याटर गर्दैन। तर मुख्य चाहिँ अब यदि मिल्छ भने चाहिँ आइतबारकै दिन आराधना भएको राम्रो हो। तर अरू कुरा केही पनि होइन, किनभने बाइबलले हामीलाई भन्छ हप्तामा एक दिन
हामीले परमेश्वरको निम्ति आराधनाको निम्ति समय छुट्याउनु पर्छ। त्यो जुनसुकै दिन हुन सक्छ, त्यो चाहिँ देशको नियम कानुन र मण्डलीको नियम अनुसार त्यो हुने गर्दछ। तर अब यो सम्राटले दुईटा राम्रो काम गर्दै है, एउटा चाहिँ क्रिसमस भनेर उसले घोषणा गर्थ्यो, अर्को चाहिँ आइतबारको दिन आराधनाको दिन भनेर उनले छुट्टी दियो सबै ठाउँमा नै। र साथै मण्डली भवनहरू बनाउन र सेवा गर्ने पास्टरहरूलाई राजकीय कोषबाट आर्थिक हिस्सा छुट्याइयो। हेर्नुहोस् त, पहिला पास्टर बन्नु भनेको एकदमै गाह्रो कुरा थियो, एकदमै अभावमा जिउनु थियो। अब त उनीहरूको दिन फर्केर आएको छ यहाँनिर, किनभने उनीहरूलाई अब चाहिँ सरकारबाट तलब आउँदैछ, राजकीय कोषबाट है अब छुट्टिँदैछ रकम। यो चाहिँ पास्टरहरूको लागि, हालेलुया। अनि उनीहरूलाई कर तिर्नु नपर्ने बनाइदियो। अब रोमी सरकारले एकदम चर्को कर तिर्ने बनाएको थियो, लगाएको थियो जनताहरूलाई। तर फुल टाइम सेवा गर्ने पास्टरहरूलाई कर तिर्ने कुरा हटाइदियो। अब यो कुरा उनले कहाँबाट सिके भन्दाखेरि यो कुरा उनले बाइबलबाटै सिकेको, किनभने लेवीको पुस्तकमा छ कि पुजाहारीहरूलाई तिमीहरूले कर नतिराउनु, र पुजाहारीहरूलाई तिमीहरूले आफ्नो तर्फबाट जमिन छोडिदिन्थ्यो, किन उनीहरूको लागि निजी जमिन दिएको थिएन लेवी कुललाई। परमेश्वरले यो भन्नुभएको थियो, तिमीहरू 12 कुल छौ, अरू 11 कुलले के गर्नु भने एउटा कुलको लागि तिमीहरूले उनीहरूको लागि हिस्सा छुट्याइदिनु। उनीहरूले काम गर्दैनन्, उनीहरूको लागि तिमीहरूले आफ्नो भूमिको अन्नबाट तिमीहरूले उनीहरूलाई दिनु। अनि उनीहरूलाई करहरू माफी थियो पुरानो नियममा। पुजाहारी सेवा गर्नेहरू हारुनको वंशमा भएकाहरूलाई कर तिर्नु पर्दिन्थ्यो, किन उनीहरू फुल टाइम मन्दिरको सेवामा उनीहरू लागेका थिए। अब अहिले आएर रोमी सम्राटले सायद अब बाइबल पढ्यो, त्यो पुरानो नियमहरू पढ्दाखेरि उसको आँखा खुल्न थाल्यो। अनि उसले चाहिँ यो कुरालाई कानुनमै ल्याइदियो कि जो व्यक्तिहरू सेवामा लागेको छ, पास्टरीय सेवा गर्छन्, पुरा समय सेवामा उनीहरू हिँडेको छ, उनीहरूलाई कर तिर्नु पर्दैन। बरु उनीहरूको स्यालेरी अब सरकारको कोषबाट जानेछ। हरेक कुरामा सम्राट क्रिस्चियनहरूको नजिकमा र साथमा खडा भए र सहानुभूति प्रकट गरे। प्रेज द लर्ड। बाइबलमा लेखिएको छ, धन्य तिमीहरू सहनेहरू, तिमीहरूले एक दिन सान्त्वना पाउनेछौ। हेर्नुहोस् त, यिनीहरूले कति सहेका थियो क्रिस्चियनहरूले। उनीहरूले कति कुरा गुमाएका थिए, उनीहरूले कति ठुलो मूल्य चुकाएका थिए। अनि अहिले उनीहरूले मूल्य चुकाएकोले गर्दा, उनीहरूको सहनशीलताले गर्दा, उनीहरूको प्रभुमा भएको भक्तिले गर्दा, उनीहरूको प्रार्थनाले गर्दा, उनीहरूको एउटा सक्रिय जीवनले गर्दाखेरि एउटा सम्राटलाई नै प्रभुमा बदल्नको लागि त्यहाँनिर काम गरेको छ। र उनीहरूले त्यसको कटनी अब गर्न थाले। क्रिस्चियनहरूमाथि अब विशेष फेभर सम्राटले देखाउन थाल्यो। ओके, अब सबै आशिषै आशिष भयो, सबैतिर एकदम राम्रो भयो। तर अब प्रश्न उठ्छ, यो सम्राट किन यति धेरै क्रिस्चियनहरूको नजिक रहे त? अब यो चाहिँ प्रश्न है। अब यसमा पनि धेरैवटा विचार छ, तर सबै विचार म ल्याउँदिनँ। अब हामी एउटा बाइबल स्टडीमा भएकोले साधारण कुरा मात्र हेर्दै जाउँ। डाक्टर राङ खुमाल भन्ने एउटा व्यक्तिले चाहिँ 3वटा सम्भावित उत्तरहरू दिएका छन्। किन कन्स्टेन्टाइन भन्ने व्यक्ति क्रिस्चियनहरूको पक्षमा रहेर उनले यति धेरै काम गरे त, जबकि अलरेडी अरू मान्छेहरू छन् है, रोमी साम्राज्यमा अरू धर्म मान्नेहरू छन्, उनीहरूलाई छोडेर क्रिस्चियनहरूको फेभरमा उनी किन गए, किन क्रिस्चियनहरूलाई साथ दिए भन्ने कुरामा 3वटा सम्भावित उत्तर छ। पहिलो चाहिँ कठोर सतावटको कारण पनि यो विश्वास हराएर गएन, बरु फैलिँदै गयो। र क्रिस्चियनहरूले पुजेको परमेश्वर नै सबैभन्दा महान देखेकोले अरू देवी देवतालाई छोडी विश्वास गर्न लागेका थिए। पहिलो कारण चाहिँ यो हुनसक्छ कि यो चाहिँ पक्का हो, यो चाहिँ सत्य हो, किनभने यति सतावट हुँदाहुँदै यिनीहरू त झन् मौलाएको छ, झन् बढेको छ, पक्का पनि यसमा सत्यता छ र त यो टिकेको छ भन्ने कुराको आँखा खुलेकोले गर्दा यो सम्राटले प्रभुलाई चिनेको हुनसक्छ। दोस्रो चाहिँ यो सम्भावना पनि हुनसक्छ, क्रिस्चियनहरू दिनदिनै बढ्दै गएका र आपसमा उनीहरू एकतामा रहेकोले राजनीतिक सुसङ्गठनका लागि सजिलो हुनेछ। अब यहाँ फेरि स्वार्थताको कुरा आयो होइन। अब यस्तो राम्रो मिलेको जाति, यस्तो शान्त बस्ने जाति, यस्तो बढ्दै गएको छ, यिनीहरूको पक्षमा खडा भयो भने त यिनीहरूले जहिले पनि मेरो कुरा मान्छन्
हैन। अनि हाम्रो विरुद्धमा उठ्दैनन् भन्ने उनीहरूलाई सम्राटलाई लाग्दैछ। किन बेला बेलामा इतिहासमा हामीले हेर्दा कतिवटा झुन्डहरू, कतिवटा दलहरू निक्लिन्छ जोहरूले सम्राटको विरोध गर्दै भित्रभित्र मानिसहरूलाई तयार गरेको हामी पाउँछौँ। तर क्रिस्चियनहरूले कहिले पनि कानुनको विरोधमा, सम्राटको विरुद्धमा उनीहरूले बोल्दैनथे। उनीहरू बरु मारिन्थे, तर कहिले पनि अरूलाई मार्दैनथे, लडाइँ गर्दैनथे। त्यो कुरा देख्दाखेरि यदि यिनीहरू जस्तै भएर यिनीहरूको साथ लागियो भने चाहिँ देशमा सधैँभरि राम्रो हुने रहेछ। हेर्नुहोस् कति ठुलो इन्फ्लुएन्स है क्रिस्चियनहरूको, कति ठुलो प्रभाव, यो एकदमै जरुरी छ। अनि तेस्रो चाहिँ ख्रिस्टको सुसमाचारले प्रेरित भई क्रिस्चियनहरूलाई सहानुभूति प्रदान गरेका थिए। तेस्रो सम्भावित चाहिँ किन उनी यति नजिक भए भन्दा उनले सुसमाचार सुने, बाइबल पढे, त्यहाँबाट उनको मनमा त्यसले प्रेरणा दियो र क्रिस्चियनहरूमाथि भएको अत्याचारमा उनीहरूलाई सहानुभूति दिएको हामी पाउँदछौँ। सो यो कन्स्टेन्टाइन भन्ने व्यक्ति यसरी क्रिस्चियन भएपछि यस्ता यस्ता फरक आएको छ क्रिस्चियनिटीमा। अनि कहिले आयो भन्दाखेरि 4औं शताब्दी है, 313 एडीदेखि उता उनले क्रिस्चियन भएपछि धेरै कुरामा उनले परिवर्तन ल्याएको हामी पाउँदछौँ। अब ध्यान दिनुहोस्, अब सबै स्वतन्त्रता राम्रो पनि हुँदैन है। फेरि ध्यान दिनुहोस्, स्वतन्त्रताको आफ्नो फाइदा पनि हुन्छन् भने केही बेफाइदा पनि छन्। यस मानिसले भनेको अर्थ त्यो सम्राटले मानिसहरूलाई हल्का जीवन जिउन अभिप्रेरित गर्दछ। अब एक किसिमले उनीहरूलाई नामको लागि मात्रै क्रिस्चियनिटीमा लाग्ने कुरा सिकाउँदै थियो, किन यो सम्राट आफै त्यस्तो बाइबल पढेको, एकदमै बाइबल बुझेको थिएन। उसले क्रिस्चियनहरूको मन जित्नको लागि र केही कुरा उसलाई छोएको कारणले गर्दा क्रिस्चियन बन्यो। त्यसलाई देशको एउटा धर्मको रूपमा त उसले घोषणा गर्यो। तर मानिसहरू अब धर्म मात्र मानेर त प्रभु खुसी हुनुहुन्न नि त। बाइबलले के भन्छ? भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने। त्यो भयो। अब यो समयमा विश्वास त गर्न थाले, पुरै देश क्रिस्चियन देश भनेर चिन्यो, तर धेरै मान्छेहरू प्रभुलाई नै चिन्दैन। भित्रभित्र बाइबल त बोकेर हिँड्छ, तर बाइबल भित्रको कुरा जीवनमा छैन है। स्वतन्त्रताको फाइदाहरू छन्, खुलेर प्रभुको आराधना गर्न पायो, सुसमाचार सुनाउन पायो, चर्च स्थापना गर्न पायो। तर त्यो स्वतन्त्रताको बेफाइदाहरू पनि छन्। मानिसहरूलाई एकदमै मनतातो है, एकदम हल्का, एकदमै सेलाएको नामधारी क्रिस्चियनमा तिनीहरूलाई अब बनाउन थाल्यो। किनभने धेरै व्यक्तिहरूले सम्राटबाट शुभेच्छा पाउनलाई पनि क्रिस्चियन बन्न थाले। अब त्यहाँ चाहिँ अब क्रिस्चियन बनेपछि त सम्राटले एकदम साथ दिन्छ, पास्टरै बनेपछि त तलब आउँछ अब सम्राटबाट भनेर मान्छेहरू अब एउटा नामको लागि मात्रै पनि क्रिस्चियन बन्ने कुराहरू हुन थाल्यो। आजभोलि पनि कतिचोटि हुने गर्छ। बाहिर जानु पर्यो भने के अब त्यो अब विशेष गरी युरोपियन देशहरूमा जाँदा चाहिँ बप्तिस्माको सर्टिफिकेट अनि पास्टरले रिकमेन्ड गरेको जुन लेटर हुन्छ, सर्टिफिकेट हुन्छ, त्यो एकदम भ्यालिड हुन्छ है। अनि क्रिस्चियन होइन, तर बाहिर जानको लागि, भिजा पाउनको लागि के गर्छन् भने चर्चमा गए जस्तो गर्ने, अनि बप्तिस्मा पनि नामको लागि मात्रै लिने, ताकि उसलाई भिजा मिल्न सकोस्, पास्टरले रिकमेन्ड गरोस्। अनि खास गरी विवाहको केसमा पनि यो कुरा हुने गर्छ। क्रिस्चियन केटी तर केटा अक्रिस्चियन। अनि क्रिस्चियन केटीले गएर भन्छ मेरो बुवा आमाले त भन्नुभएको छ जबसम्म तिमी क्रिस्चियन बन्दैनौ उहाँले मेरो बिहा गर्दिनुहुन्न रे तिमीसँग। अनि त्यो कुरा सत्य पनि हो। त्यसपछि अब यसले सोच्छ ओहो यसको लागि क्रिस्चियन त बन्नै पर्ने रहेछ, नत्र यस्तो राम्रो जीवनसाथीलाई गुमाउनु पर्ने हुन्छ भनेर उसले के गर्छ, क्रिस्चियन बन्नु पर्यो। के गर्दा क्रिस्चियन बनिन्छ त भनेर उसले सोच्छ, बप्तिस्मा लिनुपर्छ हैन। बप्तिस्मा लिएपछि त क्रिस्चियन भइहाल्यो। त्यसपछि गएर 2-3 महिनाभित्र बप्तिस्मा लिन्छ अनि उनीहरूको बिहा भयो। त्यसपछि बिहा भइसकेपछि यति उनीहरूको परिवारमा बेहाल हुन्छ, यति समस्या हुन्छ, किन ऊ वास्तविक रूपमा प्रभुलाई चिनेकै छैन। बिहा गर्नको लागि, धर्म अपनाउनको लागि मात्रै ऊ क्रिस्चियन भएको छ, बप्तिस्मा लिएको छ। अनि त्यहाँनिर धेरै समस्याहरू आउने गर्छ। सो यो समयमा पनि त्यही भयो। स्वतन्त्रता त भयो, आशिष त आयो, तर त्यो आशिषले मानिसहरूलाई आत्मिक रूपमा चाहिँ एकदमै कमजोर बनाइदियो। अनि त्यही समयदेखि नै उताका कुराहरू हामी विशेष गरी
पर्गामम मण्डलीमा हामी पाउँछौँ। पर्गाममको मण्डलीले के भन्छ? यस्तो यस्तो कुराहरू तिमीहरूले छोडेको छौ, तिमीहरूले इजाबेल भन्ने स्त्रीलाई सहन्छौ है, त्यहाँनिर कति झुटो शिक्षाहरू आउन थाल्यो, त्यहाँ कतिवटा सम्झौता गर्ने कुराहरू आउन थाल्यो। बिस्तारै बिस्तारै क्रिस्चियन भयो, अब यसो अर्को कुरा पनि मान्दैन, अर्को चाड पनि मान्दैनन् भनेर अर्कोले भन्थ्यो। ठिकै छ नि त, के भयो त भन्यो, मान्यो, किन उनीहरूले सक्कले रूपमा प्रभुलाई चिनेको थिएन। अनि यस्ता समस्याहरू त्यहाँ बढेर गएको हामी पाउँदछौँ। 380 एडीमा सम्राट थियोडियस प्रथमले सबै जातिहरूले क्रिस्चियन मत मान्नुपर्ने उर्दी निकाले। अब त्यसपछिको लाइनमा हेर्नुहोस् है, थियोडियस भन्ने सम्राट आयो। यो सम्राटले के गर्छ भने अब सबै क्रिस्चियन बन्नै पर्छ भनेर उनले त्यो उर्दी निकाल्छ। 392मा आउँदा यो कानुन नै बन्यो। अब चाहिँ क्रिस्चियन राज्य नै हो भनेर कानुन निकाल्यो। अहिले भारतमा कति ठाउँमा हिन्दू राज्य भनेर है त्यहाँ बिल पास गरिएको छ। त्यस्तै अब क्रिस्चियन कानुनमै त्यो क्रिस्चियन राज्य भनेर त्यहाँ ल्याइयो। 400 एडीमा आउँदा देशका सबै मन्दिरहरू भत्काइए। भनेपछि कति ठुलो काम भएको रहेछ हेर्नुहोस् त, इतिहासमा मन्दिरहरू सबै भत्काइए रे। अन्य देवी देवताहरूको पूजा गर्ने प्रथा पूर्ण रूपमा हटाइएको थियो 400 एडीसम्ममा आइपुग्दा है। अब यति समयसम्म चाहिँ लगभग मूर्ति पूजाका कुराहरू, अरू देवी देवतालाई खुलेर आराधना गर्ने कुराहरूमा रोक लगाइएको थियो। त्यो सबै कुराहरू हटेको थियो, किनभने मुख्य हेड नै अब क्रिस्चियन बनिसकेपछि उनले त्यो कानुनलाई, त्यो नियमलाई आफ्नो देशमा लागू गरेको हामी पाउँदछौँ। सो आज हामीले मोटामोटी हेरेको कुरा के छ भन्दाखेरि दोस्रो शताब्दीदेखि 5औं शताब्दीसम्म कसरी मण्डलीले परिचय है पाउने मौका पायो, कसरी ऊ परिचित हुन सक्यो भन्ने कुरा हामीले हेऱ्यौँ। हामीले देख्यौँ सुसमाचार पुग्यो, सुसमाचारले परिवर्तन गर्यो र धेरै मुख्य मुख्य व्यक्तिहरूलाई यसले बदल्यो र उनीहरूले आफ्नो देशमा, आफ्नो ठाउँमा उनीहरूले नियम कानुनहरू, क्रिस्चियन नियम कानुनहरू ल्याउन थाले। अनि एक किसिमले शान्ति र आशिषको वातावरण बन्यो। तर उतापट्टि साइडमा के छ भन्दाखेरि मानिसहरू आत्मिक रूपमा चाहिँ दुर्बल हुन थाले। उनीहरूले प्रभुलाई गहिरेर चिन्न छोडे, उनीहरू पवित्र आत्माको सामर्थ्यमा हिँड्न छोडे। उनीहरूले एउटा धर्मको रूपमा मात्रै क्रिस्चियनिटीलाई अँगाले। अनि त्यही सिचुएसन चाहिँ आजको पनि हो। स्वतन्त्रता त छ, आशिष छ, तर कता कता मनतातो अवस्थामा छ। त्यसकारण हामीले यो सिक्दै गर्दाखेरि हामीले आफैलाई पनि जाँच्नु, आफैलाई निहाल्नु अत्यन्तै खाँचो छ। हाम्रो स्वतन्त्रताले हामीलाई पाप गर्ने बहाना नदिएको होस् है। हाम्रो आशिषले हामीलाई यो आत्मिक रूपमा चाहिँ कमजोर बनाउनेतिर यसले हामीलाई लिड गर्न नपाएको होस्। केही समय आउनुहोस्, हाम्रो आँखा हामी बन्द गर्नेछौँ र हामी एकछिन आफैलाई हामी निहाल्नेछौँ। हामीले इतिहासलाई हेऱ्यौँ, इतिहासमा भएका कुराहरूलाई हामीले आज अध्ययन गऱ्यौँ। अनि यो अध्ययन चाहिँ साँचो अध्ययन हो, किनभने इतिहासमा यी कुराहरू भएका थिए। अब त्यसले हामीलाई के लेसन दिँदैछ, हाम्रो लागि के सन्देश यहाँबाट हामीले सिक्न सक्छौँ। आजको समयमा तपाईँ र म यो मण्डली इतिहासबाट के कुरा हाम्रो लागि उत्साह मिल्छ, के कुरा हाम्रो लागि चेतावनी हुन्छ, के कुराले अझै हामीलाई च्यालेन्ज दिन्छ कि यो गर्न अझै बाँकी छ, के कुरामा हामीलाई अझै होसियार गराउँछ, कुन आज्ञा हामीले पाउन सक्छौँ, कस्ता कस्ता सान्त्वना हामीले पाउन सक्छौँ। तपाईँको र मेरो लागि व्यक्तिगत रूपमा यी कुराहरूले आशिष पुर्याउन सकेको होस्। फेरि एउटा कुरा हामीले देख्यौँ, परमेश्वरले हरेक कुराको लागि एउटा उत्तम समय नियुक्त गर्नुभएको छ। सताउटको एउटा समय थियो, तर अब सताउट पनि हटेर शान्तिको समय आयो। प्रभुको वचन जीवित छ। विरोधको समय पनि छ, शान्तिको समय पनि छ। त्यो दुईटै समय मण्डलीले अनुभव गर्यो। अनि हामीले देख्यौँ कसरी क्रिस्चियनहरूमाथि आदर आउन थाल्यो, सम्मान आउन थाल्यो। उनीहरूलाई उच्च उच्च स्थानहरूमा उनीहरूले ठाउँहरू पाउन थाले, नोकरीहरू पाउन थाले, उनीहरूको भविष्य उज्जवल हुन थाल्यो। प्रिय, आज पनि तपाईँको र मेरो लागि यहाँ सन्देश छ। तपाईँले र मैले सधैँभरि दुःखलाई, कष्टलाई मात्रै, खेदो र निन्दालाई मात्रै हामीले भोग्नुपर्ने छैन। यदि आज खेदो छ भने भोलि चाहिँ हामीले आदर पाउनेछौँ। यदि आज हामी कष्टमा छौँ भने भोलि हाम्रो लागि एउटा
कटनी र आशिषको समय त्यो बेला हुनेछ। तर हामीले आफैलाई जाँचौँ, आज हामी आदरमा छौँ, आज आशिषमा छौँ भने हामी कतै बरालिएका त छैनौँ। त्यो आशिषले हामीलाई प्रभुसँग अझै नजिकमा लानुको ठाउँमा त्यसले हामीलाई प्रभुदेखि टाढा त पुर्याएको छैन। हामीले आफैलाई हेरौँ। जब तपाईँ सबै कुराद्वारा पूर्ण हुनुहुन्छ, तपाईँको विचार के हुने गर्छ? जब तपाईँ स्वस्थ हुनुहुन्छ, त्यो बेलामा तपाईँको शरीर कस्तो बन्छ? तपाईँको शरीरले के कुराको माग गर्छ? जब तपाईँको नानीहरू सफल हुन्छन्, तपाईँले आफ्नो नानीको लागि के दर्शन देख्नुहुन्छ? प्रिय, आज हामी आफैलाई निहाल्नु खाँचो छ। कुनै पनि आशिष बन्दैन यदि त्यसले हामीलाई प्रभुबाट टाढा लग्यो भने, या प्रभुमा कमजोर बनायो भने। तर हरेक कठिनाइ पनि आशिष बन्न सक्छ यदि त्यसले हामीलाई प्रभुको समीपमा लग्यो भने। अनि आज पनि तपाईँ र म प्रभुको समीपमा रहने व्यक्तिहरू बन्नुपर्छ। प्रभु, हामी धन्यवाद गर्छौँ यो साँझको समयको लागि।